नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला मुलुक नयाँ सरकार, खास गरिकन जनप्रतिनिधिबाट निर्वाचित भएका नेताहरूले सञ्चालन गरिरहेका छन्। सरकार बनेको, प्रधानमन्त्री बन्नुभएको सुशील कोइराला 1 महिना पुरा भएको छ। यद्यपि सरकारले पूर्णता पाएको समय भने 15-16 दिन जति भएको छ। यो अवधिमा सरकारले गर्नुपर्ने थुप्रै कामहरू छन्। नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारीमा सरकार जुटेको छ। कर्मचारीले सञ्चालन गरेको, कर्मचारीले आह्वान गरेको र कर्मचारी नेतृत्वको सरकारले गराएको निर्वाचनपछि बनेको सरकार भएकाले यो सरकारसँग जनताको थुप्रै अपेक्षा पनि छ। सँगसँगै नेपालका सन्दर्भमा कुरा गर्दाखेरि नेपालको परराष्ट्र सम्बन्धका विषयमा पनि थुप्रै टीका टिप्पणीहरू हुने गर्छन्। हामी भित्र थुप्रै असन्तुष्टिहरू हुने गर्छ परराष्ट्र मामलामा लिएका निर्णयहरूका सन्दर्भमा। त सरकार कसरी अगाडि बढ्छ घरेलु मामलामा, परराष्ट्र मामलामा? आजको यो कार्यक्रममा हामी अलिक बढी परराष्ट्र मामलामा केन्द्रित हुनेछौँ र हामीसँग हुनुहुन्छ नेपाल सरकारका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे। मन्त्री, कार्यक्रममा स्वागत छ। धन्यवाद। बधाई पनि छ तपाईँलाई। धन्यवाद छ। नेपालमा पछिल्ला वर्षहरूमा के देखियो भने प्रधानमन्त्री पछिको सबैभन्दा महत्त्वपूर्ण पोर्टफोलियो मन्त्रालय गृह मन्त्रालय हो कि भन्ने जसरी चर्चा परिचर्चाहरू भए। तपाईँकै पार्टी र नेपाली काङ्ग्रेस जो सरकारको नेतृत्व गरिरहेछ, गृह मन्त्रालय लिने विषयमा निकै लामो रस्साकसी चल्यो। तर विगतका सरकारहरू, खास गरिकन हामीले अलिकति पञ्चायतकालको समयलाई हेर्ने हो भने त्यति बेला परराष्ट्र मन्त्रालय चाहिँ दरबारको चासोको मन्त्रालय मानिन्थ्यो। अर्थात् प्रधानमन्त्री पछिको पोर्टफोलियोलाई मान्ने हो भने परराष्ट्र मन्त्रालय मानिन्थ्यो। तपाईँले त्यो जिम्मेवारी प्राप्त गर्नुभएको छ यति बेला। साँच्चीकै त्यही महत्त्वपूर्ण, त्यही प्राथमिकता साथ तपाईँको पार्टीले पनि यो मन्त्रालयलाई ग्रहण गरेको छ, या चर्चामा आए जस्तै गृह मन्त्रालय नै सबैभन्दा प्राथमिकता रहेको छ? राजनजी, यसमा दुईवटा कुरा मैले भन्नुपर्ने भयो। पहिलो, यो गृह मन्त्रालय लिने विषयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा छिनाझपटी भएको होइन, तर मिडियामा प्रचारमा त्यसरी आयो। भएको कुरा के हो भने दुईवटा पार्टीको बिचमा छलफल बहसहरू भए र दुईवटा पार्टीको संयुक्त सरकार बनाउने कुरा भए। त्यो दुईवटा पार्टीको संयुक्त सरकार बनाउने सन्दर्भमा केही समझदारीहरू बने। त्यो समझदारी बन्दाखेरिमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने र नेकपा एमालेको तर्फबाट नेतृत्व गर्ने मान्छेले चाहिँ गृह मन्त्रालय र उपप्रधानमन्त्री लिने भनेर एउटा समझदारी बन्यो। पछि पार्टीहरूका आन्तरिक कारणहरूले गर्दाखेरिमा त्यो अलि विवाद भयो। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, नेपाली काङ्ग्रेसका केही साथीहरूले केही सार्वजनिक मञ्चहरूमा गएर के भन्नुभयो भने यो सरकार बनिसकेपछि नेपाली काङ्ग्रेसले महत्त्वपूर्ण मन्त्रालयहरू चाहिँ सबै एमालेलाई दिएर यस्तो सरकार बनायो, त्यस कारण बेठिक हो भनेर पनि भने। अर्कोतिर एमालेका केही साथीहरूले महत्त्वपूर्ण मन्त्रालय यदि जम्मै काङ्ग्रेसलाई छोडेर एमाले सरकारमा गयो भनेर पनि भने। यो मान्छेहरूको आफ्नो आफ्नो बुझाइ हो भन्ने मैले बुझ्छु। त्यसलाई त्यसो भन्नु हुँदैन पनि भन्दिनँ म। आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो धारणा हो। अर्थात् यसलाई के बुझौँ भने दुवैतिर रहेका मन्त्रालयहरू महत्त्वपूर्ण रहेछन् भन्ने बुझ्नु पर्यो। त्यसैले यो गृह मन्त्रालयको विषयमा समझदारी भइसकेपछि त्यो समझदारी लागू गर्ने र नगर्ने विषयको विवाद हो। त्यो गृह मन्त्रालय नै नभए हुन्छ, नभए नै हुन्छ, अब नभए हुँदैन भन्ने विवाद होइन। तर बाहिर यतै रोकौँ। जहाँसम्म परराष्ट्र मन्त्रालयको कुरा छ, परराष्ट्र मन्त्रालय यो हाम्रो जस्तो मुलुकमा हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो सार्वभौमिकता र हाम्रो लोकतन्त्र, यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यो अनुकूल
मुलुकलाई अगाडि बढाउने हो भने हामीले अन्तर्राष्ट्रिय क्षेत्रको सबै हाम्रा बाइल्याटरल सम्बन्ध भएका मुलुकहरूको हामीले समर्थन जुटाउनुपर्छ, उहाँहरूको सौहार्दता हामीले प्राप्त गर्नुपर्छ र सबैको सहयोगमा मुलुकको उन्नतिमा उहाँहरूको सहयोग लिएर नेपाली जनताको अपेक्षा अनुसार अगाडि बढ्नुपर्छ। त्यो हिसाबले परराष्ट्र मन्त्रालय अत्यन्त महत्त्वपूर्ण हुन्छ। हुन त परराष्ट्र मन्त्रालय मैले यहाँसँग जोड्न चाहेको चाहिँ यो यहाँलाई मात्रै होइन, यो अहिले खास गरिकन पछिल्ला वर्षहरूमा चाहिँ परराष्ट्र मन्त्रालयलाई दलहरूले हेर्ने दृष्टिकोण, परराष्ट्र मामिला जो देशको सार्वभौमतासँग जोडिएको प्रश्न छ, हाम्रा साना निर्णयहरूले पनि हामीलाई विश्व जगतमा विश्व मञ्चमा कहाँनिर उभ्याउने भन्ने प्रश्न छ। त यति घनीभूत विषय, यति महत्त्वपूर्ण विषयसँग जोडिएको मन्त्रालयलाई हेर्ने दृष्टिकोण चाहिँ कतै हामी कमजोर बनाउँदैछौँ कि भन्ने मेरो प्रश्न। होइन, त्यस्तो होइन। कुरा के हो भने एउटा नेपालमा अहिले देखिएको कुरा पहिलेदेखि नै, पहिले राजाको पालामा राजाको सदिच्छा अनुसार विकास हुने, सदिच्छा अनुसार परराष्ट्र चल्ने। अहिले लोकतन्त्र आइसकेपछि र नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भइसकेपछि नेपाली जनताको सार्वभौमिक अधिकारलाई प्रयोग गरेर मुलुक सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा यो परराष्ट्रको कुरा गर्दाखेरिमा हामीले राजनीति तपाईँले भने जस्तै हाम्रो सार्वभौमिकता, हाम्रो विकास निर्माणसँग यो जोडिएको छ। त यसलाई सञ्चालन गर्ने सन्दर्भमा हाम्रो जुनसुकै पार्टी आओस्, जुनसुकै पार्टीले सरकार चलाओस्, हाम्रो परराष्ट्र नीति एउटै हुन्छ। हाम्रा केही सिद्धान्तहरू छन्, पञ्चशीलका कुराहरू गर्छौँ, समानताका कुराहरू गर्छन्। त्यो आधारमा हामीले परराष्ट्र नीति बनाउँछौँ, परराष्ट्र को चाहिँ तपाईँको सञ्चालन गर्छौँ, कार्यक्रम परराष्ट्र मन्त्रालय चलाउँछौँ भनेर भन्छौँ। तर अहिले पनि खड्का कुरा के छ भने हाम्रो परराष्ट्र नीति कङ्क्रिट रूपमा हामीले मुलुकलाई, हाम्रो स्वाधीनतालाई रक्षा गर्ने, हाम्रो विदेशी कूटनैतिक सम्बन्धलाई स्थापित गर्ने यो भनेर एउटा तपाईँको गाइडिङ प्रिन्सिपल त हामीले पञ्चशील आदि इत्यादि भन्छौँ, समानता भन्छौँ। तर पनि एउटा कङ्क्रिट रूपमा त्यसको स्वरूपलाई निर्धारण गरेर अगाडि जानुपर्ने आवश्यकता छ। त्यो नभए हुनाले के हुन्छ भने अब को चाहिँ परराष्ट्र मन्त्री भयो, अब त्यसले कसरी चलाउँछ त्यसरी होइन। मुलुकको सरकारले एउटा नीति निर्माण गर्छ र त्यो नीति निर्माण अझ भन्ने भने बहुदलीय शासन व्यवस्थामा त सबै पार्टीहरूको मिलेर एउटा चाहिँ तपाईँको नीति निर्माण हुन्छ। त्यसका आधारमा परराष्ट्र नीति सञ्चालन हुन्छ। यहाँनिर हामीले बुझ्न नसकेको एउटा पक्ष के हो भने जस्तो यहाँले नै भन्नुभयो कि विश्वका अरू देशहरूको परराष्ट्र नीतिको कुरा गर्ने भने त्यहाँ को व्यक्ति मन्त्री बन्छ या कुन दल सरकारमा आउँछ भन्नेसँग उनीहरूको परराष्ट्र सम्बन्धमा खासै फरक पर्दैन। उनीहरूको एउटा प्रष्ट दिशा छ परराष्ट्र सम्बन्धमा, कोसँग कसरी डिल गर्ने, कुन मुद्दामा हाम्रो अडान के हुने भन्ने कुरा प्रष्ट छ। तर हामी कहाँ चाहिँ के देखिन्छ भने कुनै अमुक दल पार्टी सरकारमा आउँदा, कुनै व्यक्ति परराष्ट्र मन्त्री हुँदा त्यसले लिने, त्यसले बोल्ने, भनाइ उनले गर्ने कदम नै त्यो परराष्ट्र नीति हो भन्ने बुझाइ छ हामी कहाँ। हो, यो चाहिँ यहाँनिर चाहिँ हामीले करेक्सन गर्नु जरुरी छ। बिल्कुल। तपाईँको यो हाम्रो मुलुकको एउटा दुर्भाग्य के हो भने अहिले संसारको प्राय सबै देशहरूमा विश्वविद्यालयहरूमा पठन पाठन हुँदाखेरिमा अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा, त्यसको अन्तर्राष्ट्रिय तपाईँको इन्टरनेसनल स्टडिजहरू हुन्छन्, डिप्लोमेटिक तपाईँको क्लासहरू हुन्छन्। त्यसमा उनीहरूले विश्वविद्यालयमा नीति कसरी निर्माण हुन्छ भन्ने सैद्धान्तिक क्लासहरू दिन्छन्। नेपालमा अहिले तपाईँको विश्वविद्यालयमा यस वर्ष बल्ल बल्ल त्यो पनि राजनीति शास्त्र अन्तर्गत गएर एउटा युनिट, त्यो पनि आफ्नो भवनमा चलाउन नसकेर बाहिरतिर गएर नेपालको यो परराष्ट्र सम्बन्धका बारेमा एउटा इन्टरनेसनल स्टडिज भनेर सुरु गरेको छ। त्यसैले थ्योरिटिकल आस्पेक्टमा हामी कमजोर छौँ भन्ने कुरा त्यसै देखिन्छ। मैले अघि सुरुमा भने राजाको सदिच्छा पुरा गर्न चल्थ्यो पहिले मुलुक, उनको सदिच्छामा त परराष्ट्र नीति पनि जे निर्देशन हुन्छ त्यही चल्थ्यो, विकास निर्माण जे निर्देशन हुन्छ त्यही चल्थ्यो। अब निर्देशनमा मुलुक चल्दैन, अब नीतिमा मुलुक चल्छ। त्यो नीति निर्माण गर्ने ठाउँमा हामी सबै पार्टीका मान्छेहरू पनि बस्नुपर्छ। सबै ढिला भयो होला नि मन्त्री जस्तो, किनभने हामीले 2046 यता हेरौँ, 46 उतालाई हामीले राजाको एउटा प्रत्यक्ष शासन थियो, त्यसलाई एकछिनलाई छोडिदिने भने त्यसपछि यता पनि हामीले अर्को 25-30 वर्षको यात्रा तय गर्न लागिसक्यौँ। अझै पनि हामी नीति बनाउन सकिरहेका छैनौँ भनेदेखि कतै न कतै हाम्रो काम गर्ने शैलीमा प्रशंसा लाग्ने हो। त्यो त राजजी मैले पहिले पनि भनेको थिएँ,
तपाईँको हामीले के गर्यौँ, हामीले बहुदलीय शासन व्यवस्थालाई हामीले रिस्टोर गरिसकेपछि 46 सालको आन्दोलनपछि हामीले केही ठाउँमा नाउँ परिवर्तन गर्यौँ, स्वरूपमा परिवर्तन गरेनौँ, नीतिमा परिवर्तन गरेनौँ, कार्यक्रममा परिवर्तन गरेनौँ। जस्तो म तपाईँलाई बताउँ, गाउँ पञ्चायतलाई गाविस बनाइदिउँ, जिल्ला पञ्चायतलाई जीविस बनाइदिउँ। अझ माओवादी आन्दोलन भएर माओवादी सत्तामा आइसकेपछि, यता सदनमा आइसकेपछि त के गर्यौँ भने कलेजहरूमा नाउँ परिवर्तन गर्न गयौँ। जस्तो तपाईँको रत्न राज्यलाई हामीले नेपाल मानविकी क्याम्पस बनायौँ। मेरो भनाइ के भने साइनबोर्ड चेन्ज गरेर होइन, त्यहाँभित्रको आन्तरिक कुरा कन्टेन्टमा के चेन्ज गर्यौँ, त्यसको रूपमा के चेन्ज गर्यौँ, के आवश्यकता हिजो थियो, आज के आवश्यकता छ, त्यो अनुसार हामीले पुनर्संरचना गर्यौँ कि गरेनौँ भन्ने कुरा। मन्त्रीजी, अब तपाईँका प्राथमिकताहरू के हुन्छन्? परराष्ट्र मन्त्रीका रूपमा तपाईँले जतिन्जेल तपाईँ सरकारमा रहनु होला त्यो बेलासम्म तपाईँका प्राथमिकताका क्षेत्रहरू के हुनेछ? मूल कुरा के हो भने नेपालको सार्वभौमिकता स्वतन्त्रतालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, वैदेशिक नीतिलाई तपाईँको नीतिगत रूपमै म के सोचमा छु भन्दाखेरिमा चाहिँ सबै पार्टीसँग सहकारी गरेर एउटा चाहिँ नि कङ्क्रिटाइज गर्ने हाम्रो नीतिलाई। जोसुकै आए पनि मूल कुरा चाहिँ हाम्रो परराष्ट्र नीतिका आधार यी हुन्, यही आधारमा हामीले परराष्ट्र नीतिमा यी कामहरू हामी यसरी गर्छौँ भनेर हामीले जानुपर्छ। नेपालको सन्दर्भमा हेर्दाखेरि के छ भने हामी अब कसैले दुई ढुङ्गाको तरुल भन्ने, कसैले दुई ढुङ्गा तरुल होइन कुनै के चाहिँ पुल भन्ने जे भने पनि हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हौँ। दुईपट्टि दुईटा ठुला मुलुकहरू छन्। मुलुक ठुला हुन सक्छन्, जनता धेरै थोरै हुन सक्छन्, तर सार्वभौमिकताको हिसाबले सबै मुलुक समान हुन्छन्। त्यो हिसाबले हाम्रो जो परराष्ट्र नीति छ त्यो समानताका आधारमा हामीले चलाउँछौँ। अनि अर्को कुरा के हो भने आर्थिक रूपमा तपाईँ समृद्ध नहुँदाखेरिमा त्यो व्यक्तिमा पनि हेपिने, राष्ट्रमा पनि हेपिने प्रचलनहरू छन्। अहिले ग्लोबलाइज्ड एउटा चाहिने राजनीति आएको छ र विश्वलाई चाहिँ एउटा भिलेज भयो भनेर मान्छेले भनिरहेको अवस्थामा व्यापारका हिसाबले, राजनीतिका हिसाबले, चेतनाका हिसाबले, शिक्षाका हिसाबले, समाजका हिसाबले मान्छे त आदान प्रदान भइरहेको हुन्छ, वरपर गइरहेको हुन्छ, ओल्लो पल्लो देश चारिराखेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरिमा हामी समृद्धिको बाटोमा गएनौँ भने हामीले तपाईँको कराएर मात्रै हामी सबल हुँदैनौँ। त्यसो भने तपाईँको प्राथमिकता के आर्थिक कूटनीतिमा बढी जोड रहनेछ? बिल्कुल, मैले बताएँ राष्ट्रिय स्वाधीनतालाई कायम राखेर आर्थिक स्वाधीन यो के अरे कूटनीतिमा अगाडि जानुपर्छ एक। दोस्रो कुरा, आर्थिक कूटनीतिमा जाने नाउँमा जस्तो सुकै सहयोग पनि घोडा टेकेर तपाईँको चाहिने बोक्न हुँदैन। हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो स्वाधीनतालाई संरक्षण गर्ने गरी हाम्रा प्राथमिकताहरू तोकेर त्यसमा हामीले चाहिने के अरे सहयोगहरू लिनुपर्छ। यो ग्रान्ट्स एन्ड एड्स लिँदाखेरिमा पनि जसरी आए पनि पैसा लिने भन्ने हुँदैन। हाम्रो प्राथमिकतामा हामीले बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ। अन्तर्राष्ट्रिय संस्थाहरू छन्, तपाईँको मुलुकहरू छन्, हामीलाई सहयोग गर्नेहरू छन्, उहाँहरूसँग हामीले बस्दाखेरिमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा हामीले बहस छलफल गर्नुपर्छ। हाम्रा प्राथमिकताहरू तोकिनुपर्छ र आएका रकमहरू विकास निर्माणमा कति खर्च भयो, कति भएन, त्यसको सही मूल्याङ्कन हुनुपर्छ। र डेमोक्रेसीमा अथवा लोकतन्त्रमा तपाईँको हामी भन्छौँ नि जिम्मेदारी हुन्छ र पारदर्शिता हुन्छ भनेपछि आज प्रत्येक नेपालीको त्यो जान्ने अधिकार छ। राइट टु इन्फर्मेसन भन्छौँ नि हामी। हुन त कहिलेकाहीँ यो तपाईँ आज यो मिडियामा भयो बेला तपाईँ मार्फत एउटा सुनाइहाल्नु जस्तो लागेको छ। राइट टु इन्फर्मेसन जनताको, तर यो इन्फर्मेसन दिने संस्थाको राइट टु मिस इन्फर्मेसन हो कि जस्तो पनि कहिलेकाहीँ देखिन्छ। त्यस्तो चाहिँ बुझाइमा कमजोरी मात्रै हो। तपाईँले एकदम सही कुरा भन्नुभयो। राइट टु इन्फर्मेसन कुनै मिडियाका लागि या कुनै पत्रकारका लागि बिल्कुल हुँदै होइन, यो त जनताको अधिकार हो। बिल्कुल जनताको लागि हो। त्यसैले यो इन्फर्मेसन दिँदाखेरिमा पनि भेरिफाई गरेर ठिक बेठी के दिए राम्रो हुन्थ्यो भन्ने मात्रै मेरो सुनाइहालेको। अर्को सन्दर्भ, ठिक छ मन्त्रीजी, अर्को सन्दर्भको कुरा गर्ने हो भने नेपालमा आम बुझाइ के छ भने हामी कतै न कतै बढी झोलिएको, कतै न कतै बढी तौल भएको नीति अवलम्बन गरिरहेका छौँ। हाम्रो अघि यहाँले भन्नुभयो दुईवटा ठुला विशाल मुलुकहरू छन् हाम्रा दायाँ र बायाँ। त्यसमा खास गरिकन हामीले समान दृष्टिले उनीहरूको बिचमा सम्बन्ध कायम गर्न सकेनौँ। सँगसँगै अहिले एउटा विश्व नै एउटा गाउँको रूपमा परिणत भइसकेको सन्दर्भमा यसका आफ्ना स्वार्थहरू, ठुला विकसित राष्ट्रका स्वार्थहरू यहाँ बाजिएका छन्। त्यो हिसाबले पनि हामी भन्नलाई भन्छौँ कुरामा, तर व्यवहारमा हाम्रा नीतिहरू चाहिँ कतै न कतै ढल्किएको देखियो भन्ने गुनासो पनि आइरहेको छ। यो कुरालाई कसरी समाधान गर्नु?